नयाँ आर्थिक वर्ष 2081-82 आज सुरु भएको छ। सरकारले गत जेठ 15 देखि सार्वजनिक गरेको बजेट पनि आजदेखि कार्यान्वयनमा आएको छ। निवर्तमान अर्थमन्त्री वर्षमान पुनले आर्थिक वर्ष 2081-82 लागि 18,60,30,00,00,00 बजेट ल्याउनु भएको थियो। अघिल्लो आर्थिक वर्ष भन्दा करिब 6% बढी बजेट रहे पनि कार्यान्वयनमा भने चुनौती छ। लक्ष्य अनुसार राजस्व संकलन नहुनु र पुँजीगत खर्च पनि नहुनु लगायतका समस्या छन्। विदेशी मुद्राको संचित बढे पनि सरकारको खाता भने घाटामा छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहबीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटवार्ताका क्रममा भारतीय राजदूत नवीन श्रीवास्तवले उपप्रधानमन्त्री सिंहलाई सफल कार्यकालको शुभकामना दिनुभएको थियो। देशका विभिन्न ठाउँमा वर्षापछि आएको बाढी, पहिरो लगायतका विपदका घटनामा परिगएको जेठ 28 यता 113 जनाले ज्यान गुमाएका छन्। बाढी, पहिरो लगायतका घटनामा काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 20, मधेश प्रदेशमा 5, बागमती प्रदेशमा 13, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 4 र सुदूरपश्चिम प्रदेशमा 8 जनाको ज्यान गएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। शुक्रबार बिहान पहिरोले बगाएर त्रिशुलीमा बेपत्ता भएका 2 बसका यात्रु मध्ये अहिलेसम्म 15 शव भेटिएको छ। विभिन्न ठाउँमा भेटिएका 15 मध्ये 8 शवको परिचय खुलेको सशस्त्र प्रहरीले जानकारी दिएको छ। सप्तकोशीबाट जलमार्ग हुँदै हुने अवैध लागु औषध कारोबार नियन्त्रण गर्न सुरक्षा निकाय कडाईका साथ लाग्ने भएको छ। कोशी पहाडी जिल्लाबाट जलमार्ग हुँदै हुने गाँजा लगायतका लागु औषध कारोबार नियन्त्रणको लागि गोली चलाउन समेत पछि नपर्ने सुरक्षा निकायले निर्णय गरेका छन्। ताप्लेजुङको पाथिभारा मन्दिरमा पछिल्लो 1 महिनामा 20 लाख रुपियाँ भन्दा बढी भेटी संकलन भएको छ। पाथिभारा क्षेत्र विकास समितिका अनुसार असार महिनामा पाथिभारामा भक्तजनले चढाएको भेटीका रूपमा 20,44,900 रुपियाँ भेटी संकलन भएको हो। सुनको भाव अहिलेसम्मकै उच्च भएको छ। आज सुन तोलामा 900 रुपियाँले बढेर अहिलेसम्मकै उच्च तोलाको 1,47,800 रुपियाँ पुगेको नेपाल सुनचारी व्यवसायी महासङ्घले जनाएको छ। आज देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा मधेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। अखिल भारतीय थोक मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीतिको वार्षिक दर मे महिनामा 2.61% तुलनामा जुनमा 3.36% रहेको संघीय वाणिज्य तथा उद्योग मन्त्रालयले जनाएको छ। डब्लुपिआई खाद्य सूचकाङ्कमा आधारित मुद्रास्फीति वार्षिक दर सन् 2024 जुनमा वार्षिक आधारमा बढेर 8.68% भएको छ। एसएससी महिला एसिया कप क्रिकेट प्रतियोगिता खेल्ने नेपाली राष्ट्रिय महिला टिमको अभ्यास खेल सम्पन्न भएको छ। साउन 4 देखि 13 गतेसम्म हुने प्रतियोगितामा सहभागी हुने नेपाली टोली अभ्यासमा व्यस्त भएको नेपाल क्रिकेट संघले जनाएको छ। नेपाल गत फेब्रुअरीमा मलेसियामा सम्पन्न एसएससी महिला प्रिमियर कपबाट नेपाल एसिया कप क्रिकेट प्रतियोगितामा छनौट भएको हो।